जय नेपाल। कोस्टारिकाका पूर्व राष्ट्रपति नोबल पुरस्कार विजेता सान्चेजले भन्नुभएको छ, गरीब देशमा हुने भ्रष्टाचार गरीब मानिसको घरमा भएको चोरी जस्तै हो। यो मार्मिक अभिव्यक्तिको पीडा हामी पनि भोगिरहेका छौँ। भ्रष्टाचार निवारण ऐन काङ्ग्रेस सरकारले बनायो, अख्तियारलाई अधिकार सम्पन्न काङ्ग्रेसले नै बनायो, कानुनी अनुसन्धानले दिने सजाय भोग्न हामी तयार रहेरै उभियौं। तर आज इतिहासमा सबैभन्दा बढी भ्रष्टाचारका प्रकरणहरू सुनिएका छन्, बुझिएका छन् र ढाकछोप गर्ने प्रयत्नहरू देखिएका छन्। व्हाइट बडी जहाज खरिदमा भएको भ्रष्टाचार, काङ्ग्रेस सांसदकै नेतृत्वमा रहेको संसदको सार्वजनिक लेखा समितिले बाहिर ल्यायो। अनुसन्धान गर्न अख्तियार प्राप्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छँदै थियो, तर शाही आयोग गठनको शैलीमा सरकारले छानबिन आयोग बनायो, अलि पछि आयोग नै बेपत्ता भयो। किन गरिँदैछ वाइड बडी भ्रष्टाचारको ढाकछोपको प्रयत्न? बालुवाटारको जग्गा काण्ड सामसुम बनाउन दबाब किन? हाम्रो प्रश्न छ सम्माननीय प्रधानमन्त्रीज्यू, के यही हो भ्रष्टाचार प्रतिको शून्य सहनशीलता? Think before what? मत दिनु अघि मनलाई सोधौं।